हेलो गाइज, हामीले अगाडिको लेक्चरमा सेल वाल्समा पढेका थियौँ। अब हामी सेल मेम्ब्रेन यानी प्लाज्मा मेम्ब्रेनबाट हामी अब कन्टिन्यू गर्छौँ। हामीले अहिले पढ्ने टपिक भनेको हाम्रो इट्स के रहेछ त? इट्स सेल मेम्ब्रेन, जसलाई प्लाज्मा मेम्ब्रेन पनि भनिन्छ अथवा प्लाज्मा लेमा पनि भनिन्छ। यानी सेल मेम्ब्रेन जसलाई प्लाज्मा मेम्ब्रेन पनि भनिन्छ अथवा प्लाज्मा लेमा पनि भनिन्छ। अलराइट, ल हेर्नुस्, सुन्नु। यदि प्लान्ट सेलको म कुरा गर्छु भने प्लान्ट सेलको सबैभन्दा बाहिरी पार्ट भनेको सेल वाल हो। सेल वाल हो, त्यो भित्र प्लान्ट त्यो भित्र एउटा अर्को मेम्ब्रेन हुन्छ जसलाई भनिन्छ सेल मेम्ब्रेन, जसलाई भनिन्छ सेल मेम्ब्रेन है। सेल वाल, प्लान्ट सेल कुरा गरेँ मैले एनिमल सेलको कुरा गरेँ भने सेल वाल हुन्छ त? सेल वाल हुन्छ त? हुँदैन, सेल वाल हुँदैन। मान्छे बाहिरको सबैभन्दा बाहिरी मेम्ब्रेन एनिमल सेलमा के रहेछ त? इट इज अ सेल मेम्ब्रेन। यानी यो सेल मेम्ब्रेन नै हुँदछ, त्यो हामीले बुझ्नुपर्छ। यदि हामीले बुझिसकेपछि अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो सेल मेम्ब्रेन भनेको इट इज अ लिभिङ स्ट्रक्चर। कुन स्ट्रक्चर? इट इज अ लिभिङ स्ट्रक्चर है। यति कुरा हामीले बुझ्नुपर्छ। यानी हामीले यो जुन सेल छ, सेल बाहिरको एउटा जुन सेल मेम्ब्रेनको यो स्ट्रक्चर छ, त्यसलाई हामीले जुम गरेर हेर्यौँ भने यस्तो स्ट्रक्चर देखिन्छ। यो यस्तो स्ट्रक्चर देखिन्छ। अब यो भनेको के हो, यसरी यसरी टेल भनेको के हो, यिनीहरूको बारेमा हामी अहिले डिटेलमा डिस्कस गर्छौँ। अलराइट, अगाडि बढौँ। सेल मेम्ब्रेनको डेफिनेसनमा हामी जान्छौँ भने सबैभन्दा पहिला हामी के बुझ्नुपर्छ भन्दाखेरि द सेल मेम्ब्रेन अल्सो कल्ड अ सेल सर्फेस अर प्लाज्मा मेम्ब्रेन। यानी सेल सर्फेस पनि भनिन्छ र प्लाज्मा मेम्ब्रेन पनि भनिन्छ। इट इज अ लिभिङ, मेन पोइन्ट यही हो, इट इज अ लिभिङ स्ट्रक्चर। लिभिङ, सेलेक्टिभली अर डिफरेन्शियली पर्मिएबल मेम्ब्रेन। लिभिङ त बुझिहाल्नु भयो है। इट इज अ सेलेक्टिभली अर डिफरेन्शियली पर्मिएबल मेम्ब्रेन। यानी यो जुन सेल मेम्ब्रेन हुन्छ इट इज सेलेक्टिभली अर डिफरेन्शियली पर्मिएबल। पर्मिएबल भनेको कुनै पनि सब्सटेन्स यानी भित्र आउन सक्नु अथवा कुनै पनि सब्सटेन्स बाहिर जान सक्नु है। सुन्नु, यसले सबै सब्सटेन्सलाई आफ्नो सेल भित्र आउन दिँदैन, सबै सब्सटेन्सलाई बाहिर जान दिँदैन। सर्टेन सेलेक्टिभ सब्सटेन्सहरू मात्रै भित्र आउन सक्छ अथवा सर्टेन सेलेक्टिभ सब्सटेन्सहरू मात्रै बाहिर जान सक्छ। भनेपछि फर इक्जाम्पल ए भन्ने सब्सटेन्स छ, बी भन्ने सब्सटेन्स छ, सी भन्ने सब्सटेन्स छ है। यो एबिसीमा एलाई यसले अलाउड गर्यो जान, ठिक छ, सीलाई पनि अलाउड गर्यो जान, तर यो बीलाई अलाउड गरेन। बीलाई अलाउड गरेन भनेपछि ए र सीलाई सेलेक्ट गरेर ए र सीलाई भित्र पसायो यानी यसले यो मेम्ब्रेनबाट भित्र पसायो। यानी यो पर्मिएबल भयो, ए र सी पर्मिएबल भयो है। यानी भित्र पस्यो, यानी यसले ए र सीलाई सेलेक्ट गर्यो र बीलाई त गरेन भनेपछि इट इज अ सेलेक्टिभली अर डिफरेन्शियली पर्मिएबल मेम्ब्रेन है। सर्टेन सेलेक्टिभ पार्टिकल्स अर स्ट्रक्चर्स only gets allowed to be permeable into the membrane। यदि हामीले बुझ्नुपर्छ। यसलाई बायो मेम्ब्रेन पनि भनिन्छ, बायो मेम्ब्रेन पनि भनिन्छ है, बायो मेम्ब्रेन पनि भनिन्छ। बायो मेम्ब्रेन भनेको के हो भन्दाखेरि जुन सेल मेम्ब्रेन हुन्छ है, सेल मेम्ब्रेन हुन्छ, त्यो सेल मेम्ब्रेन प्लस मेम्ब्रेन अफ सेल अर्गानेल्स, मेम्ब्रेन अफ सेल अर्गानेल्स। यानी डिफ्रेन्ट सेलहरूको अर्गानेल्स हुन्छ, मतलब एउटा सेल छ त्यो भित्र डिफ्रेन्ट अर्गानेल्सहरू छ, जस्तै एन्डोप्लाज्मिक रेटिकुलम, माइटोकन्ड्रियाहरू, यिनीहरूको बिचमा सेल मेम्ब्रेन हुन्छ, माइटोकन्ड्रियाको बाहिरी भाग हुन्छ, मेम्ब्रेन हुन्छ हो। त्यो सेल मेम्ब्रेन प्लस त्यो बाहिरी भागलाई बायो मेम्ब्रेन भनिन्छ। त्यति इम्पोर्टेन्ट छैन, यो बुझ्नु पर्दैन। सुन्नु, अब अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि सेल मेम्ब्रेन भनेर कसले भने त? कुन साइन्टिस्टले सेल मेम्ब्रेन हो भनेर नाम दिए त? सी नगेली र सी क्रैमर। सी नगेली र सी क्रैमरले भने सेल मेम्ब्रेन यो स्ट्रक्चरलाई सेलको सबैभन्दा बाहिरी स्ट्रक्चर, प्लान्टमा हैन नि, फेरि एनिमल सेलको सबैभन्दा बाहिरी स्ट्रक्चर, अनि प्लान्ट सेलमा एनिमल सेल वाल भन्दाको भित्री स्ट्रक्चर, प्लान्ट सेलमा सेल वाल भन्दाको भित्री स्ट्रक्चर, एनिमल सेलमा सबैभन्दा बाहिरी स्ट्रक्चर के रहेछ त? सेल मेम्ब्रेन अथवा प्लाज्मा मेम्ब्रेन अथवा प्लाज्मा लेमा। यो बुझ्नुपर्छ। यो सेल मेम्ब्रेन भनेर यसलाई कसले भने त? सी नगेली र सी क्रैमर। सी नगेली र सी क्रैमर भन्ने साइन्टिस्टले यसलाई सेल मेम्ब्रेन भनेर डिफाइन गरे। त्यसपछि प्लाज्मा मेम्ब्रेन भनेर कसले डिफाइन गरे त? प्लाज्मा मेम्ब्रेन भनेर पी फेल्फर है, पी फेल्फर भन्ने साइन्टिस्टले के गर्ने त? प्लाज्मा मेम्ब्रेन भनेर यसलाई डिफाइन गरे। त्यस्तै गरी प्लाज्मा लेमा भनेर प्लोवर भन्ने साइन्टिस्टले डिफाइन गरे। PLOWER प्लोवर भन्ने साइन्टिस्टले प्लाज्मा लेमा भने।
सी नगेली र सी क्रामरले के सेल मेम्ब्रेन, पी फेल्फरले के प्लाज्मा मेम्ब्रेन र प्लोवरले के प्लाज्मा लेमा। एउटै कुरालाई डिफ्रेन्ट डिफ्रेन्ट नाम दिने भए भनेका यी व्यक्तिहरूले हुन्। यति कुरा हामीले बुझ्यौँ है सेल मेम्ब्रेनको बारेमा सुन्नुभयो। सरी, फङ्सन्स अफ सेल मेम्ब्रेन। सेल मेम्ब्रेनको फङ्सन्सहरू के हो त सुन्नु। यसको फङ्सन्स भनेको कम्पार्टमेन्टलाइजेसन एन्ड प्रोटेक्सन। सुन्नु, कुनै पनि दुईटा सेल छ भने दुईटा सेललाई छुट्याउने भनेको सेल मेम्ब्रेनले हो। सुन्नु, हाम्रो घर छ र छिमेकीको घर छ, दुईटै घर फरक हुन् भनेर कसले छुट्याउँछ त? घरको बाहिरी वालले। घरको बाहिरी वालले। त्यस्तै गरी यो सेलको बाहिरी वाल हो भनेपछि छिमेकीको घर एउटा कम्पार्टमेन्ट हो र हाम्रो घर एउटा कम्पार्टमेन्ट हो। हाम्रै घरमा डिफ्रेन्ट कोठाहरू छ। फर इक्जाम्पल यो कोठा छ र अर्को कोठा छ। अर्को कोठा र यो कोठालाई छुट्याउने भनेको बिचको वालले हो। बिचको वालले हो। त्यस्तै गरी यानि त्यो कोठा भनेको अर्को कम्पार्टमेन्ट, यो कोठा भनेको अर्को कम्पार्टमेन्ट। डिफ्रेन्ट कम्पार्टमेन्टलाइजेसन गर्ने भनेको घरमा इट इज अ वाल। इट इज अ वाल। त्यस्तै गरी सेलमा यो एउटा सेलको कम्पार्टमेन्ट, यो अर्को सेलको कम्पार्टमेन्ट गर्ने भनेको यो बाहिरी वाल। यो वाललाई के भन्ने त मैले सेल मेम्ब्रेन भन्ने। सेल मेम्ब्रेन भन्ने। बुझ्नुभयो? बुझ्नुभयो। इन केस अफ प्लान्ट सेल मैले कुरा गर्ने हो भने इट विल बी अ सेल वाल। सेल वाल। इन केस अफ एनिमल सेलको मैले कुरा गर्ने हो भने इट विल बी अ सेल मेम्ब्रेन। यहाँनिर कम्पार्टमेन्टलाइजेसन गर्ने काम गर्दछ अनि प्रोटेक्सन भन्ने काम पनि गर्दछ। अभियसली हाम्रो घरले जसरी हामीहरूलाई प्रोटेक्ट गरेर राख्छ त्यस्तै गरी यो सेललाई पनि सेल मेम्ब्रेनले प्रोटेक्ट गरेर राख्छ। डिफ्रेन्ट फरेन मटेरियल्सहरूबाट, डिफ्रेन्ट इन्जुरीहरूबाट प्रोटेक्ट गर्छ है। त्यो बुझ्नु पर्यो। एक्सचेन्ज अफ ग्यासेस लाइक अक्सिजन एन्ड कार्बन डाइअक्साइड। सेलमा अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्ज गर्ने है। यसरी अक्सिजन आयो, राइट। अब यसरी बाहिर कार्बन डाइअक्साइड गयो। यो गर्ने भनेको के कहाँ रहेछ त? यो सेल मेम्ब्रेनबाट। सेल मेम्ब्रेनबाट। त्यो पनि बुझ्नु पर्यो। ओस्मोसिस, डिफ्युजन, एक्टिभ एन्ड प्यासिभ ट्रान्सपोर्ट। सुन्नु, वाटरहरूको भित्र वाटरहरू आउनु बाहिर जानु, ओस्मोसिस डिफ्युजन बारेमा हामी पढ्छौँ अगाडि। ओस्मोसिस, डिफ्युजन, एक्टिभ एन्ड प्यासिभ ट्रान्सपोर्ट। एक्टिभ ट्रान्सपोर्ट र प्यासिभ ट्रान्सपोर्ट भनेको नि, एक्टिभ ट्रान्सपोर्ट भनेको एनर्जी युज गरेर ट्रान्सपोर्टेसन भइरहेछ भने एक्टिभ ट्रान्सपोर्ट। प्यासिभ ट्रान्सपोर्ट भनेको एनर्जी युज गरेर ट्रान्सपोर्टेसन भइरहेको छैन, यानी ट्रान्सपोर्टेसन भइरहेछ तर एनर्जी युज भएको छैन भने इट इज अ प्यासिभ ट्रान्सपोर्ट। त्यो बुझ्नुपर्छ। लोकोमोसन, एउटा सेल यो ठाउँबाट अर्को ठाउँ जानु भनेको इट इज अ लोकोमोसन। रिसेप्टर कम्पोनेन्ट, रिसेप्टर कम्पोनेन्ट यानी इट एक्ट्स एज अ सेन्सरी सर्फेस रिस्पोन्स टु हर्मोन, ड्रग्स, न्युरोट्रान्समिटर इट इज। सुन्नु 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 म भन्छु सुन्नु। इट हेल्प्स इन बग्स ट्रान्सपोर्ट। यो बुझ्नु पर्दैन। यो रिसेप्टर कम्पोनेन्ट पनि हो, यानी कुनै पनि बडीमा हाम्रो फिल भइरहेछ भने फिलिङ्सहरू रिसिभ गर्ने सेलले नै गर्छ नि त। सेलहरूमा कुन भाग, सेलको कुन भागले फिलिङ्सहरूलाई रिसिभ गर्छ? फर इक्जाम्पल टच गरेँ मैले टच गर्दाखेरि टचको स्टिमुलस रिसिभ भयो नि त है। फर इक्जाम्पल एउटा राम्रो स्मेल आयो, मैले फिल गरेँ, स्मेल गरेँ, त्यो स्मेलको स्टिमुलस फिल भयो नि, त्यो रिसिभ गर्ने काम, त्यो स्टिमुलस रिसिभ गर्ने काम सेलको कुन पार्टले रहेछ त? त्यो पनि सेल मेम्ब्रेनले रहेछ। केले रहेछ? सेल मेम्ब्रेन रहेछ। त्यही कुरा यो पोइन्टमा भन्न खोजेको छ क्या। त्यही कुरा यो पोइन्टमा भन्न खोजेको छ। फङ्सन्स अफ सेल मेम्ब्रेन हामीले बुझ्यौँ, ठिक छ। अब सुन्नु, बल्क ट्रान्सपोर्ट अक्रस प्लाज्मा मेम्ब्रेन। प्लाज्मा मेम्ब्रेनमा ट्रान्सपोर्टेसन हुन्छ। सुन्नु, प्लाज्मा मेम्ब्रेनमा कुनै पनि स्ट्रक्चर भित्र जान्छ र बाहिर जान्छ है। त्यो बारेमा हामी बुझ्छौँ, त्यो बारेमा हामी बुझ्छौँ। त्यसको टपिकको नाम हो बल्क ट्रान्सपोर्ट अक्रस प्लाज्मा मेम्ब्रेन। सुन्नु, एक्टिभ ट्रान्सपोर्ट दुई प्रकारको हुन्छ। एक्टिभ ट्रान्सपोर्ट भने मैले एक्टिभ भनेको एनर्जी युज्ड, एनर्जी युज्ड भएर ट्रान्सपोर्टेसन हुनु भनेको एक्टिभ ट्रान्सपोर्ट। त्यो दुई प्रकारको हुन्छ। एउटालाई भन्छ एक्जोसाइटोसिस, अर्कोलाई भन्छ एन्डोसाइटोसिस। एउटालाई भन्छ एक्जोसाइटोसिस, अर्कोलाई भन्छ एन्डोसाइटोसिस। एक्जोसाइटोसिस नाम नै छ एक्जो र साइटोसिस। एक्जो भनेको बाहिर जानु, साइटोसिस भनेको सेलको बाहिर, सेलबाट बाहिर जानु, यानी सेलबाट बाहिर जानु भनेको एक्जोसाइटोसिस, यानी रिमुभल अर सेल भमिटिङ। रिमुभल अफ सेल भमिटिङ, रिमुभल गर्नु यानी सेलभन्दा बाहिर जानु। सेल भमिटिङ भने के हो? हामीले भमिट गर्दाखेरि हाम्रो स्टमकमा भएको डिफ्रेन्ट फुड पार्टिकल्सहरू मुखबाट बाहिर आउँछ, मुखबाट बाहिर आउँछ, यानी यो पनि हाम्रो एक्जो हो, हाम्रो बडीबाट एकदम रिमुभ भइरहेछ। त्यस्तै गरी रिमुभल अर सेल भमिटिङलाई एक्जोसाइटोसिस भन्छ। त्यस्तै एन्डोसाइटोसिस भनेको एन्डोसाइटोसिस, एन्डो भनेको भित्र, साइटोसिस यानी सेल भित्र आउनु भनेको इट इज एन्डोसाइटोसिस। इट इज एन्डोसाइटोसिस यानी एन्ट्री अफ मटेरियल्स इन्टु द सेल। बुझ्नुभयो? र यो एन्डोसाइटोसिस दुई प्रकारको हुन्छ। एन्डोसाइटोसिस आफैमा पनि दुई प्रकारको हुन्छ, पिनोसाइटोसिस र फागोसाइटोसिस। सुन्नु, पिनोसाइटोसिस र फागोसाइटोसिस। पिनोसाइटोसिस, पिनो सुन्दाखेरि पिनो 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 पिनो
पानी पिउनु हामी पानी पिउँछौँ नि त त्यो बुझ्नु पर्यो। सुन्नु, यानी पिनोसाइटोसिस भनेको फ्लुइड इन्टेक यानी सेल ड्रिङ्किङ। फ्लुइड इन्टेक यानी सेलले फ्लुइड इन्टेक गरेर छ, फ्लुइड झोल पदार्थ इन्टेक गरेर छ। हामी पिउने के कुरा पिउँछौँ त, के फ्लुइडै पिउँछौँ नि। हामी भात सलिड पार्टिकल पिउन सक्छौँ, सक्दैनौँ। सलिड पार्टिकल त हामी खान्छौँ, हामी इट गर्छौँ, हामी ड्रिङ्क के गर्छौँ त, फ्लुइड गर्छौँ होइन, लिक्विड गर्छौँ। यानी पिनोसाइटोसिस भनेको सम्झिने तरिका पिउनु क्या, पिनोसाइटोसिस भनेको फ्लुइड इन्टेक और यो प्रोसेसलाई भनिन्छ सेल ड्रिङ्किङ। ठिक छ। फ्यागोसाइटोसिस भनेको खानु, यानी सलिड इन्टेक, सलिड पार्टिकल इन्टेक हुनु भनेको फ्यागोसाइटोसिस। फ्यागोसाइटोसिसलाई अर्को नाम के दिन्छ, सेल इटिङ। सेल ड्रिङ्किङ भनेको पिनोसाइटोसिस, सेल इटिङ भनेको फ्यागोसाइटोसिस। सेलले कुनै कुरा ड्रिङ्क गर्नु भनेको द्याट इज पिनोसाइटोसिस, सेलले कुनै कुरा खानु भनेको द्याट इज फ्यागोसाइटोसिस। त्यति कुरा हामीले मजाले बुझ्नु पर्यो। अलराइट, तपाईँहरूले बुझ्नुभयो जस्तो मलाई लाग्दछ। सुन्नु, केमिकल कम्पोजिसन अफ सेल मेम्ब्रेन। सेल मेम्ब्रेन के कुराले बनेको हुन्छ, सेल मेम्ब्रेनको केमिकल कम्पोजिसन के हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सेल मेम्ब्रेनस आर लिपोप्रोटिनस। यहाँ एउटा शब्द छ लिपोप्रोटिनस। लिपोप्रोटिनस भनेको लिपिड प्लस प्रोटिन है। के अरे, लिपिड प्लस प्रोटिन। लिपिड भनेको फ्याट, प्रोटिन भनेको प्रोटिन, थाहै छ हामीलाई होइन। लिपिड प्लस प्रोटिन हुने स्ट्रक्चर रहेछ सेल मेम्ब्रेन। सेल मेम्ब्रेन के रहेछ, लिपिड पनि रहेछ, प्रोटिन पनि रहेछ। कार्बोहाइड्रेट्सहरू पनि हुन्छ, तर भेरी लिटल अमाउन्ट, अलिकति मात्रै हुन्छ, कार्बोहाइड्रेट्स हुन्छ। यो बुझ्नु पर्दैन है, हामी यति मात्रै बुझौँ कि लिपिड र प्रोटिन सेल मेम्ब्रेनमा हुन्छ। हामीले अहिले सेल मेम्ब्रेन यानी प्लाज्मा मेम्ब्रेनको बारेमा बुझ्यौँ होइन। अब सेल मेम्ब्रेन यानी प्लाज्मा मेम्ब्रेनको स्ट्रक्चर कस्तो हुन्छ भनेर हामीले बुझ्नुपर्छ। सुन्नु, सेल मेम्ब्रेनको र प्लाज्मा मेम्ब्रेनको स्ट्रक्चरको बारेमा हामीले बुझ्नुभन्दा पहिला डिफ्रेन्ट साइन्टिस्टहरूले डिफ्रेन्ट थ्योरी दिए कि यो सेल मेम्ब्रेनको स्ट्रक्चर पहिला यस्तो हुन्छ, त्यसपछि अर्को साइन्टिस्टले अर्को थ्योरी दिए कि सेल मेम्ब्रेनको स्ट्रक्चर यस्तो हुन्छ। फरक यसमा थ्योरीहरू छ। सबैभन्दा पहिला हामी स्यान्डविच मोडेल भनेर एउटा थ्योरी छ, त्यसको बारेमा हामी पहिला डिस्कस गर्छौँ। ठिक छ। के रहेछ त, यो थ्योरी भनेको जे डेनियली र एच ड्याप्सन भन्ने साइन्टिस्टले प्रपोज गरेका थिए। यति हामीले बुझ्नुपर्छ। र नामै जब स्यान्डविच मोडेल छ भने हामीले पक्कै पनि बुझ्नुपर्छ कि प्लाज्मा मेम्ब्रेनको स्यान्डविच जस्तो स्ट्रक्चर छ है। स्यान्डविच मोडेलको बारेमा हामीले यदि TCH मोडेलको बारेमा हामीले यदि बुझ्छौँ भने स्यान्डविच कस्तो हुन्छ, माथि ब्रेड, तल पनि ब्रेड, बिचमा के हुन्छ, भेजिटेबल्स। यानी माथि तल एउटा स्ट्रक्चर हुन्छ र बिचमा फरक स्ट्रक्चर हुन्छ है। माथि तल एउटा स्ट्रक्चर हुन्छ र बिचमा फरक स्ट्रक्चर हुन्छ। त्यस्तै गरी स्यान्डविच मोडेलमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्लाज्मा मेम्ब्रेनको माथि र तल यानी सबैभन्दा बाहिरी पार्टमा प्रोटिन्स हुन्छ। के हुन्छ, प्रोटिन्स हुन्छ र बिचको स्ट्रक्चरमा के हुन्छ, लिपिड हुन्छ। हामीलाई थाहा छ प्लाज्मा मेम्ब्रेन भनेको लिपिड र प्रोटिनले बनेको हुन्छ। र स्यान्डविच मोडेलले के भन्छ भन्दाखेरि इन पेरिफेरल भनेको बाहिरी पार्टमा देयर इज अ लेयर अफ प्रोटिन, इन द मिडल लेयर देयर इज अ लिपिड। द्याट सेट अबाउट स्यान्डविच मोडेल। यति हामीले मात्रै बुझ्नुपर्छ। ठिक छ। अलराइट, त्यसपछि हामीले त्यो स्यान्डविच मोडेल डिस्कस गर्ने पनि होइन खासमा है। अब त्यसपछि अर्को एउटा मोडेल आयो है, जुन एकदम एक्सेप्टेड मोडेल थियो, जसलाई भनिन्छ फ्लुइड मोसैक मोडेल है। यो मोडेल दिने साइन्टिस्ट भनेका को थिए त, सिङ्गर, नाम याद राख्नु है, सिङ्गर एन्ड निकोल्सन। सिङ्गर र निकोल्सन भन्ने साइन्टिस्टले फ्लुइड मोसैक मोडेल दिएका थिए। यति हामीले बुझ्नुपर्छ। ठिक छ। यो मोडेलले के भनेको थियो भन्दाखेरि प्लाज्मा मेम्ब्रेन इज लिपोप्रोटिनस। थाहै छ हामीलाई लिपोप्रोटिनस एन्ड लिपिड र प्रोटिन हुन्छ। एन्ड इट इज ट्राइल्यामिनर। ट्राइल्यामिनर भनेको तीनटा लेयर छ, यानी ट्राइल्यामिनरको अर्थ नै हो तीनटा लेयर छ। सुन्नु, अब के हुन्छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो फिगर छ यहाँ,
प्लाज्मा मेम्ब्रेनको जुन यो स्ट्रक्चर छ यो एउटा सेल हो। सेलको यो प्लाज्मा मेम्ब्रेनलाई मैले जुम गरेर हेरेँ भने यस्तो देखिन्छ। यो यस्तो देखिन्छ। सुन्नु, यसमा के हुन्छ भन्दाखेरि फोस्फोलिक लिपिड हैन, अनि बिचतिर प्रोटिन हुन्छ भन्ने बुझ्नुपर्छ। सुन्नु, यसमा माथिको जुन यो रेड कलरको स्ट्रक्चर देखिराख्नु भएको छ नि, सुन्नु हेर्नु, यो रेड कलरको जुन तपाईले स्ट्रक्चर देखिराख्नु भएको छ यो भनेको के रहेछ त? इट इज लिपिड है। अनि यो तलको पनि जुन देखिराख्नु भएको छ त्यो पनि हो लिपिड। ठीक छ। यो जो ब्लू कलरको स्ट्रक्चर तपाईँ देखिराख्नु भएको छ दिस इज प्रोटिन। हो। यसमा पनि यस्तै स्ट्रक्चर हुन्छ। फ्लुइड मोजाइक मोडेलमा पनि लिपिड हुन्छ र बिचमा प्रोटिनको चेन हुन्छ। प्रोटिनको चेन नभनौँ, प्रोटिनको लेयर हुन्छ। प्रोटिनको यसरी लेयर हुन्छ। यति हामीले बुझ्नु पर्यो। ठीक छ। हो, यो लिपिडलाई अब हामीले डिटेलमा जुम गरेर हेर्यौँ भने यस्तो स्ट्रक्चर हुन्छ। लिपिडलाई अब हामीले जुम गरेर हेर्यौँ भने माथि तल भएको लिपिडलाई जुम गरेर हेर्यौँ यस्तो स्ट्रक्चर हुन्छ। माथिको टाउकोलाई हामी भन्छौँ हाइड्रोफिलिक हेड। तलको जुन ग्रीन कलर स्ट्रक्चर मैले बनाएँ लिपिडको यसलाई हामी भन्छौँ हाइड्रोफोबिक टेल। अलराइट, ल हाइड्रोफिलिक हेड र हाइड्रोफोबिक टेल। हाइड्रोफिलिक हेड र हाइड्रोफोबिक टेल। सुन्नु, हाइड्रोफिलिक र हाइड्रोफोबिक। फिलिक, हाइड्रोसँग जुन फिलिक शब्द छ नि, हाइड्रो भनेको पानी, वाटर, फिलिक भनेको लभिङ, यानी वाटर लभिङ। वाटर लभिङ भनेको पानी मन पराउने लेयर हो रहेछ क्या। यो जुन लिपिडको माथिको टाउको हेड पार्ट रहेछ नि वाटर लभिङ रहेछ नि। हाइड्रोफिलिक, हाइड्रो भनेको वाटर, फिलिक भनेको लभिङ, वाटर लभिङ पार्ट रहेछ। माथिको यो जुन फोस्फोलिपिडको यानी लिपिडको जुन हेड रहेछ इट इज वाटर लभिङ। ठीक छ। ल तलको जुन ग्रीन कलरको स्ट्रक्चर बनाए टेल बनाए इट इज हाइड्रोफोबिक। हाइड्रोफोबिक भनेको वाटर, हाइड्रो भनेको वाटर, फोबिक भनेको वाटर फियर। फोबिक भनेको फोबिक जुन वर्ड छ नि फोबिक, PHOBI, फोबिक, यो भनेको डराउनु क्या। फोबिया हुन्छ क्या। फर इक्जाम्पल हाइड्रोफोबिया भनेको पानीसँग डराउनु। हाइड्रोफोबिक भनेको वाटर फियर, यानी यो पार्टले वाटर फियर, पानीसँग डराउँछ। टेललाई पानी मन पर्दैन यानी पानीसँग डराउँछ। वाटर फियर, पानीको डर, फियर भनेको डर। वाटर फियर भनेको तलको जुन पार्ट छ टेल, इट डजन्ट लभ वाटर, यसले पानी रुचाउँदैन। तरको जुन माथिको जुन हेड छ त्यसले पानी मन पराउँछ, पानी रुचाउँछ। यति हामीले बुझ्नु पर्यो। फ्लुइड मोजाइक मोडेल भने प्लाज्मा मेम्ब्रेनको यही हो। सरी, ल यति हामीले स्ट्रक्चर हामीले बुझ्नु पर्यो। अलराइट, ल ठिक छ। यति हामीले यस्तो स्ट्रक्चर हुन्छ भनेर हामीले यति मात्रै यसमा बुझ्नुपर्छ है। फ्लुइड मोजाइक मोडेल कसले दिएका र यसमा हाइड्रोफोबिक हेड हुन्छ लिपिडको पेरिफेरल लिपिड्सहरू, माथि लिपिड, माथि तल लिपिड हुन्छ। लिपिडको स्ट्रक्चर भनेको हाइड्रोफिलिक हेड हुन्छ, हाइड्रोफोबिक टेल हुन्छ र त्यसमा बिचमा मेम्ब्रेनस प्रोटिन हुन्छ। त्यति कुरा हामीले मजाले बुझ्नुपर्छ है। फ्लुइड मोजाइक मोडेल भनेको अहिलेको एक्सेप्टेड मोडेल भनेको फ्लुइड मोजाइक मोडेल हो है। फ्लुइड मोजाइक मोडेल भनेको अहिलेको एक्सेप्टेड मोडेल। अरू कुरा हामीले बुझ्नु पर्दैन यसमा, अरू कुनै इम्पोर्टेन्ट त्यति छैन हाम्रो एक्जाम पोइन्ट अफ भ्यूको लागि। ल हेर्नु, अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि मोडिफिकेसन अफ सेल मेम्ब्रेन है। मोडिफिकेसन अफ सेल मेम्ब्रेन के बुझ्नुपर्छ भन्दाखेरि सेल जुन मेम्ब्रेन छ नि त्यो सेल मेम्ब्रेन डिफ्रेन्ट स्ट्रक्चरमा मोडिफाई भएको छ। सेल मेम्ब्रेन डिफ्रेन्ट स्ट्रक्चरमा मोडिफाई भएको छ। सबैभन्दा पहिलो स्ट्रक्चर भनेको मेसोजोम। सेल मेम्ब्रेन डिफ्रेन्ट स्ट्रक्चरमा मोडिफाई भएर के हुन्छ थाहा छ? के हुन्छ? त्यसले डिफ्रेन्ट फङ्सन्सहरू क्यारी आउट गर्छ क्या। फर इक्जाम्पल हामीले अहिले यो सेल मेम्ब्रेन हो, यसरी यो एउटा स्ट्रक्चर निस्किन्छ, त्यो स्ट्रक्चरलाई भनिन्छ मेसोजोम। यो ब्याक्टेरियामा हुन्छ है। त्यो ब्याक्टेरियामा रिप्रोडक्सनमा हेल्प गर्छ। यानी सेल मेम्ब्रेन, ब्याक्टेरियाको सेल मेम्ब्रेनमा यसरी एउटा एक्सटेन्सन हुन्छ जसलाई भनिन्छ मेसोजोम। यो के हो त? सेल मेम्ब्रेनकै मोडिफिकेसन हो नि त, त्यही हामी बुझ्छौँ। सुन्नु, मेसोजोम भनेको इन्फोल्डिङ्स अफ सेल मेम्ब्रेन फाउन्ड इन ब्याक्टेरिया। यानी यो यसरी अथवा सेल मेम्ब्रेन हो,
सेल मेम्ब्रेन यसरी इनफोल्डिङ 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 है। मानौ मैले यो पेपर लिए, मैले यो बुक छ, सरी है लडेछ ल, यसरी बुक छ, यो बुकको पेपर हो, मैले यसलाई यसरी फोल्ड गरिदिएँ है। यो के रहेछ त आउटफोल्डिङ आउटफोल्डिङ। यसरी यसरी मैले पेपर हो, अब यसरी भित्रतिर फोल्ड गरिदिएँ। तपाईँहरू देखिराख्नु भएको छ क्यामेरामा, यसरी यसरी भित्रतिर यसरी मैले फोल्ड गरिदिएँ है। मैले अब यसलाई यसरी भित्रतिर यसरी फोल्ड गरिदिएँ, देखिराख्नु भएको छ भित्रतिर, इट इज इनफोल्डिङ। अब मैले यसरी बाहिरतिर, अब मैले यसरी बाहिरतिर फोल्ड गरेँ भने आउटफोल्डिङ, यसरी भित्रतिर फोल्ड गरेँ भने मैले यसलाई इनफोल्डिङ भनिन्छ हो। यानी यो इनफोल्डिङ इनफोल्डिङ मेसोजोम भनेको इट इज इनफोल्डिङ अर आउटफोल्डिङ, त्यो दुटै हुन्छ है। आउटफोल्डिङ इनफोल्डिङ अर आउटफोल्डिङ अफ सेल मेम्ब्रेन। सेल मेम्ब्रेन इनफोल्ड हुनु अथवा आउटफोल्ड हुनु जुन ब्याक्टेरियामा पाइन्छ त्यसलाई नै भनिन्छ मेसोजोम। मेसोजोम यसले के गर्छ, मेसोजोम के गर्छ, दे हेल्प इन सेल वाल फर्मेसन, सेल वाल फर्मेसन गर्न हेल्प गर्छ। ब्याक्टेरियामा पनि सेल वाल हुन्छ सरी है, त्यसले सेल वाल फर्मेसन गर्न हेल्प गर्छ, डिएनए रेप्लिकेसनमा हेल्प गर्छ। डिएनए रेप्लिकेसन, एउटा डिएनए छ त्योबाट अर्को डिएनए बन्नु, एउटाबाट अर्को बन्नु, त्यसलाई नि भनिन्छ रेप्लिकेसन है, डिएनए को रेप्लिकेसन। अनि रेस्पिरेसन, ब्याक्टेरियाहरू पनि त रेस्पायर गर्छ नि त, त्यो रेस्पायर कसरी हुन्छ त, मेसोजोमबाट हुन्छ, यति बुझ्नुपर्छ ल। सेल मेम्ब्रेनको अर्को मोडिफिकेसन भनेको डेस्मोजोम। डेस्मोजोम भनेको म्याकुला एडर्निस, यसको नाम भनेको म्याकुला एडर्निस, डेस्मोजोम। सुन्नु, एउटा सेल र अर्को सेललाई नि जङ्सन हुन्छ, त्यसलाई टाँसिन्छ। एउटा सेल र अर्को सेलको बिचमा जङ्सन हुन्छ, यो एउटा सेल हो, यो अर्को सेल हो, यो दुईटा सेललाई यसरी जोइन गर्ने काम भनेको एउटा स्ट्रक्चरले गर्छ। यो स्ट्रक्चरलाई के भनिन्छ, डेस्मोजोम। डेस्मोजोम, यो स्ट्रक्चरलाई भनिन्छ डेस्मोजोम है। यो यसले के गर्छ, स्पेशलाइज्ड फर सेल टु सेल एडेसन, सेल र सेललाई एडेसन गर्छ। एडेसन भनेको चिप्काउनु, दुईटा सेललाई चिप्काउनु भनेको एडेसन भन्छ है, डेस्मोजोम। यो पनि एउटा मोडिफिकेसन के को रहेछ, सेल मेम्ब्रेनको। ग्याप जङ्सन, ग्याप जङ्सन भनेको स्पेशलाइज्ड इंट्रासेलुलर कनेक्सन बिट्विन सेल्स, दे अलाउ इलेक्ट्रिकल इम्पल्सेस टु पास बिट्विन सेल्स। यानी यो दुईटा सेल हो, त्यो बिचमा एउटा ग्याप हुन्छ, त्यो ग्यापमा एउटा जङ्सन हुन्छ, ग्याप हुन्छ। त्यो ग्याप जङ्सन पनि सेल मेम्ब्रेनकै मोडिफिकेसन हो। त्यो ग्याप जङ्सनले के गर्छ भन्दाखेरि यो सेलको इलेक्ट्रिकल इम्पल्सहरू यसमा पठाउँछ र यहाँबाट यसरी पठाउँछ। यानी यो दुईटाको बिचमा इलेक्ट्रिकल इम्पल्सहरू, इलेक्ट्रिकल सिग्नल्सहरू ट्रान्सपोर्ट गर्ने काम भनेको यो ग्याप जङ्सनले गर्दछ। माइक्रोभिलाई, अर्को मोडिफिकेसन भनेको माइक्रोभिलाई। सुन्नु, माइक्रोभिलाई भनेको नि सेल मेम्ब्रेन यसरी फोल्ड भयो भने नि, यानी फिङ्गर लाइक इमेजिनेसन्स, यानी आउटफोल्ड, मैले बुझाएँ तपाईँहरूलाई, आउटफोल्ड स्ट्रक्चर छ, यसरी खुम्चिनु बाहिरतिर, आउटफोल्ड। एउटा स्ट्रक्चर छ यसरी भित्रतिर खुम्चिनु भनेको द्याट इज इनफोल्ड। फरक बुझ्नुपर्छ आउटफोल्ड र इनफोल्डमा। अघि मेसोजोम पढ्दाखेरि इनफोल्ड र आउटफोल्ड दुटै बुझ्थ्यो, त्यसै गरी माइक्रोभिलाई भनेको इट इज फिङ्गर लाइक इमेजिनेसन आउटफोल्ड। यानी यो मानौ यो एउटा सेल मेम्ब्रेन हो, ठिक छ, अहिले एउटा सेल मेम्ब्रेन हो, यसरी यो आउटफोल्ड भयो, अब यो यसरी अहिले यस्तो छ, अब यो बिचमा यति मेटिदियो र अब यो यसरी आउटफोल्ड भयो। यानी यो फिङ्गर लाइक इमेजिनेसन, फिङ्गर लाइक आउटफोल्ड स्ट्रक्चर भयो भने त्यसलाई भनिन्छ माइक्रोभिलाई। के भनिन्छ त्यसलाई, माइक्रोभिलाई, फिङ्गर लाइक माइक्रोभिलाई। यो माइक्रोभिलाईले के गर्छ थाहा छ, माइक्रोभिलाईले एब्जर्प्सन गर्छ। के गर्छ, एब्जर्प्सन। यो एब्जर्प्सन भने यो कहाँ एब्जर्प्सन गर्छ भने कहाँ पाउँछ, यो पाउँछ डाइजेस्टिभ ट्र्याक्टमा, हाम्रो इन्टेस्टाइनमा। हामीले खाएको फुड एब्जर्ब हुनु पर्यो, यो पाउँछ हाम्रो डाइजेस्टिभ ट्र्याक्टमा। के को लागि, एब्जर्प्सनको लागि। यानी के को लागि, फर अल्ट्रा एब्जर्प्सन, यानी धेरै एब्जर्प्सन गर्नु भनेको अल्ट्रा एब्जर्प्सन अफ न्युट्रिएन्ट्स, हामीले खाएको न्युट्रिएन्ट्सहरूको अल्ट्रा एब्जर्प्सनको लागि यो माइक्रोभिलाई त्यहाँ पाउँछ। यो माइक्रोभिलाई पनि के रहेछ भन्दाखेरि सेल मेम्ब्रेन अथवा प्लाज्मा मेम्ब्रेनको एउटा मोडिफिकेसन रहेछ। यति हामीले मजाले बुझ्नु पर्यो। अलराइट।